बाइजू महारानी की। आउनु सुन्दर साथी सबैजना मिलेर श्री राजी महाराजको श्री चरणमा सबैले प्रार्थना गरी हात जोडेर आँखा बन्द गर्दै यो मनलाई परमात्माको चरणमा पुर्याउनु। आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजे सरूपे पुरापि जातम् प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वस्वपाता भवसेन्दुताता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं मेन तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। आउनुहोस् हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै परमात्माको नाम संकीर्तन गाउँ। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राज। सबैले गाउनु होला ताली बजाउँदै। श्री राजीको नाम, श्री श्यामाजीको नाम। श्री राजीको नाम, श्री श्यामाजीको। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको। श्री राजीको नाम, श्री श्यामाजीको नाम। श्री राजीको नाम, श्री श्यामाजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। श्री राजीको नाम, श्री श्यामाजीको नाम। श्री राजीको नाम, श्री श्यामाजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम। श्री राजीको नाम, श्री श्यामाजीको नाम। श्री राजीको नाम, प्यारी श्यामाजीको नाम।
कृष्ण कन्हैया लाल की जय। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सदगन चिदगन आनंद घन उन्हीं दिन दयालु कृपालु अक्षरातीत धाम धनी श्री राज्य श्यामाजी को जुगल चरण कमल में कोटि कोटि वंदन प्रणाम गर्दै श्रीमद वितक साहेब श्री लालदास जी महाराज इस रात्रिकालीन यो भर्चुअल रूप में भइरहेको सुंदर कार्यक्रम श्रीमद वितक चर्चा कथा कार्यक्रम में आज 18औं दिनसम्म आइपुग्दा 19औं दिनसम्म आइपुग्दा मलाई यहाँ मिठो ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सूरज केसीज्यू, यस कार्यक्रमका आयोजक परिवार, सम्पूर्ण आयोजक टिमहरू, कार्यक्रम सञ्चालकज्यू, टेक्निकल रूपमा हेर्नुहुने आदरणीय श्री फोटोग्राफर सञ्जय मुडभरीज्यू, आजको आरती पालोकर्ताज्यूहरू, त्यस्तै निजानन्द भेज क्याटरिङका दाई आदरणीय श्री गोपाल गौतमज्यू, हेमा गौतमज्यू, जुममा प्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरू र फेसबुक लाइभको माध्यमबाट देश विदेशमा बसेर यस कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण भक्त सुन्दर साथीहरूलाई सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु। प्रणाम। सुन्दर साथी आउनुहोस्, हामी निरन्तर श्रीमद वितक चर्चा कथा कार्यक्रममा छौँ। अन्त नलागिकन हामी श्रीमद वितक कथामा प्रवेश गरौँ। हिजोको प्रसङ्ग हामीले कहाँ टुङ्ग्याका थियौँ, हजुरलाई याद छ? म्युट छ, कसरी बोल्नु होइन? यहाँ मेरो अगाडि पनि थुप्रै हुनुहुन्छ, भनिदिनुहोस् त कहाँ पुगेको थियो हिजोको प्रसङ्ग? ल हजुरहरू, कृष्ण कन्हैया लाल की। कथामा तीन खाले श्रोताहरू हुन्छन् रे, ध्यान दिनु है, 3 खाले हुन्छन् रे। एउटा सरोता भन्ने हुन्छ, अर्को श्रोता, अर्को श्रोता। कृष्ण कन्हैया लाल की 3 खाले हुन्छन्, ध्यान दिनु है। श्रोता भनेको वक्ताले भनेको ध्यान दिएर सुन्नेलाई श्रोता भनिन्छ है। एकदम ध्यान दिएर सुन्छ उसले, अनि मनन चिन्तन गर्छ, त्यसलाई श्रोता। अर्को सरोता भनेको कस्तो भने सुपारी काट्ने एक खाले मेसिन हुन्छ, त्यसलाई सरोता भन्छन्। अनि कथामा आएपछि अनि गफ गर्ने, बिचबिचमा यसो कुराकानी गर्ने, त्यस्ता मान्छेहरूलाई सरोता भन्छन्। अर्को कथामा आइसके पछाडि मजाले निदाइदिन्छन्, त्यस्तालाई चाहिँ श्रोता भन्छन्। कृष्ण कन्हैया लाल की। तपाईहरु कुन खाले हो भन्नुस् त? सरोता हो कि श्रोता हो कि श्रोता हो? कृष्ण कन्हैया लाल की। हजुरहरु त सबैजना श्रोता हुनुहुन्छ, किनभने ध्यान दिएर सुन्नुहुन्छ। जुम भए पनि, भर्चुअल भए पनि, मोबाइल भए पनि सुन्नुहुन्छ, सबैजनाले खुसी लाग्छ। तपाईँ भरे घरमा निदको गोली खाएर सुत्नुहोस्, निन्द्रा आउँदैन, तर कथा सुनेर कहाँ मोबाइललाई कहिलेकाहीँ निन्द्रा लागेन भने कथाहरू राख्नुहोस् मोबाइलमा होइन। विभिन्न अहिले त युट्युबमा पनि आउँछ, कथा बजाएर सुन्नुहोस्, कतिखेर निन्द्रा आउँछ थाहा छैन, हेर्नुहोस् यस्तो आनन्द छ। आउनुहोस्, अब हिजोको प्रसङ्ग सामलजीले, प्राणनाथजीको माइलो दाजु सामलजीले गुरुको निन्दा गर्नुभएको प्रसङ्ग थियो। गुरुलाई के गर्नुभयो? उहाँले भन्नुभयो, गाङ्गजी भाइ र देवचन्द्रलाई म सहरबाट निकाल्छु, तब मात्र यी मेरा 2टा भाइहरू सुध्रिन्छन् भन्नुभएको थियो। भाइहरूले भन्नुभयो, दाजु हामी मन्दिर जान्छौँ, प्रसाद खान्छौँ, गुरुको चरणमा जान्छौँ, सत्सङ्गी बन्छौँ, यो गर्दा के हामी नराम्रो बाटोमा हिँडेका छौँ र? होइन, नराम्रो काममा हिँडेको भए पो बिग्रिन्थ्यौँ त। राम्रो मन्दिर जाँदाखेरि बिग्रिन्छ भने सुध्रिन्छ त कहाँ जाँदाखेरि? कृष्ण कन्हैया लाल की। त्यो स्थान पनि त भनिदिनुहोस्। तै पनि निन्दा गर्न छोडेनन्। तब भनिन्छ नि, हरि रुटे ठौर है पर गुरु रुटे नहीं ठौर। हेर्नुहोस्, गुरुको महिमालाई मैले हिजो पनि भनेको थिएँ, कदाच काहीँ हाम्रा गुरुहरूको, सन्तहरूको, महापुरुषहरूको निन्दा भइरहेको छ भने कि त तपाईँ प्रतिकार गर्नुहोस् त्यसको। यदि प्रतिकार गर्न सक्नुहुन्न भने कानमा कपास खाँदेर भाग्नुहोस् त्यहाँबाट। गुरुको, महापुरुषको निन्दा गर्ने होइन,
निन्दा गर्दैछ भने सुन्नी पनि होइन सुन्दर साथी। यस प्रकारले यहाँ गुरुको निन्दा सुनेपछि आफ्नै भाइलाई अब तरवार लिएर खेल्न थाले। माताले धनभाइले कता कता लुकाउनु भयो। भरे पिताजी आउनुहुन्छ, भन्नुहुन्छ घरमा आज महाभारत भयो, भाइले भाइलाई मार्न हिँडे, के गर्नु पिताजी, मैले सम्हाल्न सकिनँ। तब के भन्नुहुन्छ, केशव ठाकुर ल्याएर भन्नुहुन्छ, ए छोरा हो, किन यस्तो गर्छौ, घरमा किन झगडा गर्छौ तिमीहरू, भाइ भाइमा किन यस्तो प्रकारको वैमनस्यता ल्याउँछौ। भनिन्छ नि, भाइ फुटे गवार लुटे। घरको झगडा अरूले थाहा पायो भने मजा लिन्छन्। हेर्नुहोस्, छिमेकीले थाहा पायो भने खुच्चिङ परेछ, खुच्चिङ भन्छन्। हेर्नुहोस्, पछाडि तपाईँलाई खुच्चिङ पर्यो भन्ने धेरै छन्, पाइला पाइलामा छन्। तब केशव ठाकुरले भन्नुभयो, भाइ हो, छोरा हो, किन झगडा गर्छौ तिमीहरू। देवचन्द्रकामा गयो भनेर टेन्सन होइन, अरू गुरुकोमा गयो भने त टेन्सन छैन। तिमीहरू देवचन्द्रजीको पनि गुरु भट्टजी हुनुहुन्छ, यहाँ कान्छी भट्ट, यी नजिकै कथा गरेर बस्नुहुन्छ, त्यहाँ जाओ न कथा सुन्न। तब मिराज ठाकुर र गोवर्धनजीले भन्नुभयो, पिताजी ठिक छ, हामी सद्गुरुकोमा देवचन्द्रजीकोमा कथा सुन्न जाँदैनौँ, भट्टजीकोमा कथा सुन्न जान्छौँ, तर हाम्रा केही सवालहरू छन्, प्रश्नहरू छन्, त्यो प्रश्नको उत्तर दिए भने हामी जान्छौँ त्यहाँ भन्नुहुन्छ। ठिक छ त, त्यसो भए म तिमीहरूलाई एक दिन भट्टजीकोमा लान्छु भनेर सद्गुरुको पनि, जसले भागवत 14 वर्षसम्म एकासनमा बसेर सुन्नुभयो श्यामजीको मन्दिरमा, त्यस्ता गुरुकोमा गएर अब भन्नुहुन्छ, हे गुरुदेव, मेरा दुई सन्तानहरू हजुरलाई केही प्रश्न गर्न चाहन्छन्, हजुरसँग प्रश्न गर्नुहुन्छ भनेर भनेपछि, ठिक छ ल, प्रश्न गर्नुहोस्। तब त्यहाँ सोध्नुहुन्छ, कति गुण छ भनेर सोद्धाखेरि भट्टजीले भन्नुभयो, भागवतको अनुसार 3 गुण छ, सत्त, रज अनि तम। कति तत्त्व छ भन्दा 5 तत्त्व, पृथ्वी, जल, तेज, वायु अनि आकाश। अनि कतिवटा लोक छन् भन्दाखेरि 14वटा लोक छन् भन्नुभयो। यो हामी बसेको लोकलाई मृत्यु लोक पनि भनिन्छ, भूलोक पनि भनिन्छ। यो भन्दा तल 7वटा पातालहरू छन्, अतल, वितल, सुतल, महातल र सातल अनि पाताल। यो भन्दा माथि 6वटा लोक, यो समेत 7वटा लोक छन्, भूलोक, भोरलोक, स्वर्गलोक, जनलोक, महरलोक, तपलोक अनि सत्यलोक। यी 7वटा लोकहरू छन्। अनि 14 लोक भनिएर मानिन्छ, अष्टावरण छ। तब त्यहाँ सोध्नुहुन्छ कि हे भट्टजी महाराज, परमात्मा कहाँ बस्नुहुन्छ त भन्दाखेरि, क्षीर सागर रहे अंगुष्ठ मात्र न और। क्षीर सागरमा भगवान बस्नुहुन्छ, पिपलको पातमा अंगुठा समाएर बस्नु भएको छ। अब यहाँ भट्टजीलाई सोध्नुहुन्छ कि महाराज, प्रलय कति प्रकारका छन्? 4 प्रकारका छन्, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय अनि महाप्रलय। अनि हजुरले भन्नुभयो महाराज, यो परमात्माको स्वरूपको यो अक्षय वट जुन मा भगवान बस्नु भएको छ भने, त्यो वटको वृक्ष कहाँ छ, वटको त्यो स्थान कहाँ छ भन्दाखेरि उहाँले भन्नुभयो 14 लोकमै छ, यही 14 लोकभित्र आउँछ। तब त्यहाँ प्रश्न के गरे भने, महाराज तपाईले भन्नुभयो 3 गुण भन्दा 4थो गुण पनि छैन, 14 लोक भन्दा 15 लोक पनि छैन, 5 तत्त्व भन्दा 6 तत्त्व पनि छैन भने त्यो परमात्मा यो 14 लोक भित्र हो भने त भागवतको अनुसार 14 लोक पनि एक दिन प्रलयमा लिनुहुन्छ भने कि त्यो परमात्माको स्थान कहाँ छ अब भनिदिनुहोस् भन्दाखेरि त भट्टजी त चक्राउनु भयो। यहाँ भन्नुहुन्छ, तब भट्टजी की सुधबुध गई कहे ए जवाब ब्रह्म सेना होए। भट्टजीले भन्नुभयो, हे केशव ठाकुरजी, यो जवाब त मैले मात्र होइन, स्वयं सृष्टिकर्ता ब्रह्मले पनि दिन सक्नुहुन्न। यस्तो खालको प्रश्न छ कृष्ण कन्हैयालाल कि। अब यहाँनेरि पिताजीले भन्नुभयो, छोरा हो, अब जहाँ मर्जी जाओ, तिमीहरूलाई जहाँ मन लाग्छ, चाहे भट्टजीकोमा जाओ चाहे देवचन्द्रजीकोमा जाओ, तिमीहरूलाई छुट छ, कथा सुन्नको लागि केही बाधा व्यवधान छैन। आउनुभयो, यस प्रकारले कथा सुन्नको लागि अब जानुहुन्छ, सद्गुरुकोमा जानुहुन्छ, सद्गुरुलाई सबै वृत्तान्त सुनाउनुहुन्छ। हेर्नुहोस्, किनभने भट्टजीलाई पनि त्यो तारतम प्राप्त भएको थिएन। बिना तारतम यो
बेहदको कुञ्जी कसैले पनि खोल्न सक्दैन। त्यसकारणले शास्त्रकारहरूले के भनेका छन् भने परिणामी पैनी छुरी तारतमको धार, 14 लोकमा पावे नै परिणामीको पार। कृष्ण कन्हैयालाल की। के भन्नुहुन्छ यहाँनिर सन्तहरूले? परिणामी पैनी छुरी भनेको, पैनी छुरी हजुरहरूलाई थाहा छ नि, त्यो पैनी छुरीको दुईतिरै धार हुन्छ, एकतिर मात्रै होइन दुईतिरै धार हुन्छ। मलाई फल दिन्छ। त्यसको दुईतिरै धार हुन्छ। यो तारतम पनि त्यस्तै चिज हो, मास्टर की हो। जस्तो होटेलमा धेरैवटा कमरा हुन्छन् तर त्यहाँको म्यानेजरसँग एउटै की हुन्छ, चाबी हुन्छ, त्यसलाई मास्टर की भन्छन्। त्यस्तै यो तारतम पनि मास्टर की हो, यसले सबैको रहस्य खोलिदिन्छ। हद के हो, बेहद के हो, परमात्मा के हो, आत्मा के हो, सबै कुरो रहस्य खोलिदिन्छ। त्यसकारणले गुरुजीले प्रार्थना पुष्पाञ्जलीमा के भन्नुभएको छ भने सर्वधर्मको छोडकर एक धर्म ग्रहे सार, श्रीकृष्ण प्रणामी धर्म में सर्वधर्म विस्तार। कृष्ण प्रणामी धर्म जस्तो हात्तीको पाइलाभित्र अरू जनावरको पाइला हटाउँछ नि, त्यस्तै कृष्ण प्रणामी धर्मभित्र सम्पूर्ण धर्महरू मिल्दछन्। आजको यो परिप्रेक्ष्यमा भन्ने हो भने सुन्दर साथजी, म आफू स्वयं प्रणामी भएर मात्रै भनेको होइन। यदि यो विश्वलाई एक धर्ममा एउटै मालामा उन्न सक्ने कुनै सम्प्रदाय यो धरतीमा छ भने कृष्ण प्रणामी धर्म हो, अरू सम्प्रदायले गर्न सक्दैन। त्यो ताकत छ कृष्ण प्रणामी धर्ममा। हेर्नुहोस्, किन त भन्दाखेरि यहाँ जातिवादको कुरा छैन, यहाँ लिङ्ग वर्णको आधारमा विभेद गराइँदैन, सबैलाई समान व्यवहार सुन्दर साथ भनिन्छ यहाँनिर, अनि सबैलाई समान व्यवहार गरिन्छ। यस प्रकारले यहाँ यो कृष्ण प्रणामी धर्म भनेको सर्वधर्मलाई पनि समुने गर्ने। प्राणनाथजीले के भन्नुभएको छ, सोही खुदा सोही ब्रह्म। त्यही ब्रह्मलाई कसैले खुदा भन्छन्, कसैले भगवान भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले परवरदिगार भन्छन्। पाश्चात्य जगतमा त्यही परमात्मालाई गॉड भन्छ। गॉड शब्द के हुन्छ, तीनवटा शब्द होइन, GOD गॉड। ध्यान दिएर सुन्नु होला, हाम्रा युवा भाइ बहिनीहरू हुनुहुन्छ, गॉडको अर्थ के हो ध्यान दिएर सुन्नु है। जी भनेको ग्रानेटर, जसले सृष्टि गर्छ, उत्पत्ति गर्छ, ग्रानेटर। ओ भनेको अपरेटर, जसले चाहिँ के गर्छ, पालन गर्छ। त्यो पालन गर्ने भनेको विष्णु भगवान। अनि डी भनेको डिजास्टर, जसले चाहिँ विनाश गर्छ। यो भनेको कसले? शिवजीले गर्नुहुन्छ। त्यसैलाई खुदा भन्यो, त्यसैलाई ब्रह्म भन्यो, त्यसैलाई भगवान भन्यो। वस्तुतः अन्तत्वगत्वा सबैको सार भनेको त्यही हो। एको ब्रह्म द्वितीय नास्ति, वेदले भने जस्तै एक पूर्ण ब्रह्म परमात्माको भक्ति गर्नको लागि चाहे हिन्दू होस्, चाहे इसाई होस्, चाहे मुसलमान होस्, चाहे बौद्धिस्ट होस्, आजभन्दा 450 वर्ष पहिला महामती प्राणनाथजी महाराजजीले यो सिद्धान्त हामीलाई दिएर जानुभएको छ कि सबै धर्मलाई समान व्यवहार गर्ने हाम्रो श्रीकृष्ण प्रणामी धर्म हो। कसैको निन्दा स्तुति गर्दैन, सबैलाई स्वीकार गर्छ। मात्र खानपानका कुरा, धर्मका आचरणका कुराहरू छ। तपाईँ पञ्चवस्तुबाट निषेध भन्नुहोस्, तपाईँलाई श्रीकृष्ण प्रणामी धर्ममा वेलकम छ, स्वागत छ। हेर्नुहोस्, त्यस कारणले तारतममा पनि विभिन्न प्रकारका भेदहरू छन्। मुकुन्ददासजी महाराजले भन्नुभएको छ, आवेश मन्त्र निधि तारतम वाणी लीला नूर, मूल तारतम ए अष्ट रूप अक्षरातीत भरपूर। तारतमका पनि कई रूपहरू छन्। आवेश तारतम, मन्त्र तारतम, निधि तारतम, वाणी तारतम, लीला तारतम, मूल तारतम। यस प्रकारले तारतमका पनि 8वटा भेदहरू बताइएको छ। यस प्रकारले तारतमको यो महिमालाई यहाँनिर गाइएको छ। अब वितक लीलामा यहाँ भन्नुहुन्छ लालदासी महाराज, 13 वर्ष माया मिने था ऊपर लौकिक बोझ, श्रीराज तरफ रहत है रमे बीच हौजर कौशा। निजानन्दचार्य सद्गुरु देवचन्दजी महाराज यहाँनिर को विषयमा हामी श्रवण गर्दैछौँ। यहाँ भन्नुहुन्छ 13 वर्षसम्म मायाको काममा हुनुहुन्थ्यो प्राणनाथजी महाराज। अब सद्गुरुसँग मिलाप भइसके पछाडि उहाँको पनि के भयो, मिलाप भएपछि उहाँको पनि जीवनचर्या, सत्संग
भजन कीर्तन सेवामा लाग्नु भयो। प्राणनाथजी भन्नुहुन्छ नि, विचार विचार विचारिए भेदे सकल सन्धान, रोम रोम ताए भेदिए सत शब्द के बाण। त्यो धामको वाणी, धामको आत्मालाई बिज्दछ, लाग्दछ, चुप्दछ। हेर्नुहोस्, यस प्रकारले विचार गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसलाई व्यवहारमा निधिध्यासन गर्नुहुन्छ। यस प्रकारले यहाँनेरि प्राणनाथजी महाराज नित्य प्रति सद्गुरुको सेवामा चर्चा कथा श्रवण गर्न जानुहुन्छ। श्रवण गर्ने क्रममा सद्गुरुले भन्नुहुन्छ, तू निर्मल आत्म धाम की इन्द्रावती उत्पन्न, हे तिमी त निर्मल आत्मा हौ, धामको इन्द्रावती की वासना हो भन्नुहुन्छ। तर प्राणनाथजीको मनमा यो खालको विचार आउँदछ कि सद्गुरुले मलाई धामको आत्मा भन्नुहुन्छ, इन्द्रावती भन्नुहुन्छ। सद्गुरु प्रत्यक्ष रूपमा त्यो धामको वर्णन, धामलाई देखेर वर्णन गर्नुहुन्छ। सद्गुरु प्रत्यक्ष देखेर वर्णन गर्नुहुन्छ। हेर्नुहोस्, परिक्रम ग्रन्थमा पनि प्राणनाथजीले वर्णन गर्नुभएको छ। त्यहाँनेरि लगभग 1400 चौपाई भन्दा पछाडिका कुराहरू प्राणनाथजीले भन्नुहुन्छ। त्योभन्दा अगाडि जति पनि वर्णन गर्नुभएको छ परिक्रम ग्रन्थमा, उहाँले भन्नुहुन्छ यो सबै मैले सद्गुरुबाट सुनेर भनेको हो भन्नुहुन्छ। स्वयं सद्गुरु देवचन्दजी महाराज आत्मालाई परख्नुहुन्थ्यो, आत्मालाई चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। हेर्नुहोस्, धर्म उपदेशमा प्राणनाथजी महाराजजीलाई एक दिन के भन्नुभएको थियो कि हे महाराज, ब्रह्म सृष्टिहरू केवल हिन्दूहरूमा मात्रै आएका छैनन्, यमनमा पनि आएका छन्। नजाने इस झुण्ड में कौन सुहागिन भए। मैले एक यमन जातिकी महिला, त्यसमा पनि विधवा थिइन्, उनलाई मैले उनको धामको आत्मा पहिचानेर, रहीबाईको आत्मा, रहीबाई उनको नाम थियो, उनलाई उनको धामको आत्मा पहिचानेर मैले उनलाई पनि तारतम दिएको थिएँ। त्यसकारणले तारतम दिँदाखेरि कसैमा पनि विभेद नराख्नु भनेर सद्गुरुले उपदेश दिनु भएको छ। कृष्ण कन्हैया की। मात्र हामीमा त्यो पात्रता हुनु पर्यो, चाहे हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे जे होस्, तर ऊ धर्ममा, नियममा, धर्मको परिपक्वता नियममा आउँछ भने उसलाई स्वागत गर्नुहुन्छ। यहाँ प्राणनाथजी महाराज नित्य प्रति सुन्नुहुन्छ अनि धामको आत्मा भन्नुहुन्छ। सद्गुरु प्रत्यक्ष धाम देखेर वर्णन गर्नुहुन्छ, तर प्राणनाथजी चिन्तन गर्नुहुन्छ, त्यो धाम कहिले याद आउँदैन। सद्गुरुले भन्नुहुन्छ तू धाम की इन्द्रावती वासना, तू निर्मल नार भन्नुहुन्छ। तब उहाँ सद्गुरुले प्रत्यक्ष धामलाई देखेर वर्णन गर्नुहुन्छ। उहाँ ममा के कमी छ, ममा के प्रकारको चाहिँ त्यो कमी भयो भनेर प्राणनाथजी महाराज के गर्नुहुन्छ, आफूमा कमी खोज्नुहुन्छ। तब उहाँले विचार गर्नुभयो कि कतै मेरो मन भोजनमा, प्रसादमा त्यतातिर लागेर चाहिँ मेरो मन भुलिएको छ कि भनेर उहाँले अब शरीरलाई कष्ट दिन थाल्नुभयो, शरीरको आहार घटाउनु भयो। यहाँ लालदासजी भन्नुहुन्छ, उतरते आहार घटाइया रह्या पैसा भर दोए, बल घटा इन्द्रियन का सुख चला आकार सोए। उतरते आहार घटाइया, अब उहाँले आहारलाई घटाउँदै जानुभयो, कम खान थाल्नु भयो। रह्या पैसा भर दोए, मात्र 2 पैसा बराबरको यहाँ लालदासजीले भन्नुभएको छ। बल घट्या इन्द्रियनका सुख चला आकार सोए। अब गुणाङ्ग इन्द्रियहरू पनि शिथिल हुँदै गए, कमजोर हुँदै गए, किनभने अन्न बिना यो शरीर चल्न सक्दैन, भोजन नगरिकन शरीर चल्न सक्दैन। अब भोजन नै गर्न छोडिसक्नु भएको छ प्राणनाथजी महाराज। अब गुणाङ्ग इन्द्रियहरू पनि शिथिल हुँदै गए, सुख चला आकार सोए, शरीर पनि कमजोर हुँदै गयो, शरीर पनि सुक्दै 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 गयो। यस प्रकारले यहाँ अब कसरी हुन्छ, मेरो मन राज्यमा कसरी पुग्छ, राज्यमा कसरी लाग्छ भनेर उहाँ दिन प्रतिदिन आहारलाई, भोजनलाई घटाउँदै जानुभयो र तै पनि त्यो धामको चिन्तन हुन सकेन, परम धामको साक्षात्कार हुन सकेन। तब यहाँ लालदासजी भन्नुहुन्छ, तब घर के भूषण कोई रहा स्त्री के पासा, शोभी चित्त में अवगुण आया दिल में खासा। यहाँ भन्नुहुन्छ, यदि मेरो मन कतै सुन चाँदीमा अथवा धन वैभवमा लागेर चाहिँ राज्यप्रति चिन्तन छुटेको हो कि परमात्मालाई मैले देख्न नसकेको हो कि भनेर के गर्नुहुन्छ, यहाँ सब घर के भूषण रह्या स्त्री के पास,
जो बाइजू महारानीको जुन गहनाहरू थिए, सुन चाँदी आदि थिए, ती सबै के गर्नुहुन्छ, लगेर सद्गुरुको चरणमा अर्पण गरिदिनुहुन्छ कि हे गुरुदेव, धन वैभवमा सम्पत्तिमा मेरो मन लागेर यता परमात्माको साक्षात्कार नभएको हो कि भनेर लगेर सम्पूर्ण चिजहरू के गर्नुहुन्छ, अर्पण गरिदिनुहुन्छ। अजो न सरखी मानते चण्डाल मन, हे चण्डाल मन, हे गुणाङ्ग इन्द्रियहरू हो, किन राज्यको तर्फ भइरहेको छैनस् भनेर मनलाई गाली गर्नुहुन्छ, मनलाई धेरै कष्ट दिनुहुन्छ, शरीर सुक्दै गइरहेको छ, तै पनि धामको चिन्तन भइरहेको छैन। यस प्रकारले उहाँ मिहराज ठाकुर के गर्नुहुन्छ, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पनि उहाँ के गर्नुहुन्छ, दायाँ बायाँ अलिकति साथीभाइले नदेख्ने गरी लुकेर हिँड्नुहुन्छ। किन त भन्दाखेरि लालदासजी भन्नुहुन्छ, कोही साथी बाटोमा भेट्यो भने उसले भन्छ, ए त त दुब्लाइछस् नि, त त खाँदैनस् कि क्या हो, होइन, संसारको लौकिक कुराहरू सोध्न थाल्छ। तब भौतिक संसारतिर मन दौड्यो भने परमात्माको चिन्तन कम हुन्छ, अथवा मेरो त्यो धामको जुन दर्शनको अभिलाषा छ त्यो हुँदैन भन्ने उहाँले मनमा विचार गरेर, राह माए चल्ते कोही सामी मिल्या यार, यदि बाटो हिँड्दाखेरि कोही साथीहरू भेट्यो भने पनि तिनीहरूबाट चाहिँ के त भन्दाखेरि अलिकति दायाँ बायाँ लागेर अर्को बाटो बदलेर यसरी प्राणनाथजी महाराज यात्रा गर्नुहुन्छ। तै पनि के गर्नुहुन्छ, उहाँले धाम देख्न सक्नु भएन, त्यो प्रत्यक्षकरण भएन। यस प्रकारले लालदासजीले यहाँ भन्नुभएको छ, कहा मेरे आगे धाम के बात करो जो तुम, तब पानी नैनो झरे सुख पाउन हुकुम। जब सद्गुरुको चर्चामा बस्नुहुन्छ, सद्गुरुले धामको चर्चा गर्नुहुन्छ, त्यतिखेर उहाँ ब्रजको राजको चर्चा सुन्दाखेरि आँखाबाट आँसु झर्दछ, आँसु बग्दछ। चर्चा कथामा बस्दा उहाँ त्यति लीन भएर सुन्नुहुन्छ, तै पनि के हुन्छ, उहाँलाई त्यो धामको प्रत्यक्ष भएको छैन। तब पानी नैनो झरे सुख पाउन हुकुम भन्नुहुन्छ। कसरी चाहिँ म धामधनीलाई देख्न सक्छु, परम धामको प्रत्यक्षकरण कसरी हुन्छ। यह वस्तु हुकुम की सो होबे एक ही ठौर, मोए उठाऊं तुम बैठो पर न होबे काउँ और। यहाँ सद्गुरुले के भन्नुभयो, धेरै यहाँनिर आएर बिन्ती गर्नुहुन्छ सद्गुरुको चरणमा। तब सद्गुरुले एक दिन के गर्नुभयो, मिहराजलाई भन्नुभयो, हे मिहराज, यो त राज्यको जब हुकुम हुन्छ तब तिमीले धामको प्रत्यक्ष देख्न थाल्दछौ। समय आउँदछ, जुन पनि कुरा समयमा हुन्छ त्यो पनि समय आउँछ, प्रतीक्षा गर भन्नुहुन्छ। तब यहाँनिर भन्नुहुन्छ, मोहे उठाए तुम बैठो पर न होबे काउँ ठाउँ, र के तिमी मेरो गादीमा आएर बस्न चाहन्छौ भनेर यसरी हात समाएर सद्गुरुले प्राणनाथजीलाई राख्नुहुन्छ। त्यतिखेर जब सद्गुरुको स्पर्श भयो प्राणनाथजीमा, तब प्राणनाथजीले त्यो परमधामको 25 पक्ष धाम तलाउ कुञ्ज बन जो हे माणिक नहेरे बन की सोए पश्चिम चौगान मधुबन बड़ोबन कहिए पुखराजी जमुनाजी लइए 8 सागर 8 जिमी के यह 25 पक्ष श्री धाम धनी के। त्यो 25 पक्ष परमधामलाई सद्गुरुको रोम रोममा उहाँले देख्नुभयो, प्रत्यक्ष भयो उहाँलाई। यस प्रकारले चाहिँ त्यहाँनिर धामको चिन्तन भएको, अवगुण दूर गर्न भनेर यहाँनिर राख्नु भएको छ। सन्तहरूले भन्नुभएको छ, जब मैं था तब प्रभु नहीं, अब प्रभु है तो मैं नहीं, प्रेम गली अति साँकरी यामे दौन समाए। होइन, यो संसारको म हराउनको लागि त्यो धामको म चाहिँदछ। मै बिन मै मरे नहीं, मै सो मार्ना मै इनविद किनविद मै को मारिए इनविद हुई इनसे। यो संसारको ममत्वलाई हटाउनको लागि त्यो परमधामको म आउनु पर्दछ। जब परमधामको म आउँदछ तब संसारको म आफसे आफ हटेर जाँदछ। यस प्रकारले धामको प्रत्यक्ष भयो। तब पनि प्राणनाथजीको मनमा त्यो वैराग्य अझै पनि तीव्र रहिरह्यो, छुटेन, त्यो वैराग्य छुटेन। यस प्रकारले यहाँनिर यहाँ बिन्ती गर्नुहुन्छ कि बालुभाइले आएर एक दिन सद्गुरुलाई बिन्ती गर्नुभयो, हे सद्गुरु, मिहराज ठाकुर त झन झन दुब्लाउँदै गएका छन्। 1700मा उनको भाइ त एउटा धाम गइसके, गोवर्धन भाइ त छुटी पनि सके, धाम गइसके। अब अर्को भाइ पनि धाम जान तयारी भइसकेका छन्। किन तपाईँ ख्याल गर्नुहुन्न, किन तपाईँ सोध्नुहुन्न मिहराज ठाकुरलाई। तब प्राणनाथजी महाराज आएर चर्चामा बस्नुहुन्छ। एक दिन सद्गुरुले सोध्नुहुन्छ कि हे मिहराज, के भएको छ तिमीलाई, किन यस्तो गर्दैछौ, तिमी किन भोजन घटाउँदैछौ, शरीरलाई किन कष्ट दिँदैछौ, किन यसरी चाहिँ तिमी तडपिँदैछौ भनेपछि
तब यहाँनेरि सद्गुरुले विचार गर्नुभयो यिनको वैराग्य कम गर्नको लागि संसारको मायाको काम दिनु पर्दछ। जब मान्छे काममा बिजी रहन्छ होइन, आफ्नो व्यवहारमा व्यस्त रहन्छ, तब के हुन्छ त भन्दाखेरि त्यो वैराग्य कम भएर जान्छ भनेर लीलबाई बालबाईको अनुरोधमा सद्गुरुले प्राणनाथजी महाराजजीलाई के गर्नुहुन्छ अहमदाबाद पठाउनको लागि तयारी गर्नुहुन्छ र भन्नुहुन्छ गुरु आज्ञा गरिएसी भनेको गुरुको आज्ञालाई शिरोधार्य गरेर महामती श्री प्राणनाथजी महाराज अब अहमदाबाद जानुहुन्छ। त्यतिखेर अहमदाबाद भनिन्थ्यो, गुजरातलाई त्यतिखेर अहमदाबाद भनिन्थ्यो भने यता जामनगर आदिलाई सौराष्ट्र हालार देश भन्ने भनिन्थ्यो। र त्यतिखेर प्राणनाथजी महाराज अब यात्रा गर्नुहुन्छ। सद्गुरुले भन्नुभयो दुई पुराण मलाई खुब पढ्न मन लागेको छ, एक ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण, यी दुईटा पुराण मलाई पढ्ने खुब इच्छा जागेको छ। महाराज जाऊ गएर अहमदाबादमा गएर ती दुई पुराणहरू लिएर आऊ भन्नुहुन्छ। तब प्राणनाथजी महाराज ती दुई पुराण लिनको लागि जानुहुन्छ। अब त्यतिखेरको यात्रा अहिलेको जस्तो सहज थिएन सुन्दर साथजी, अहिले जस्तो गाडी ट्रेन यात्रा गर्नको लागि सहज थिएन। त्यतिखेर बैलगाडीमा चढेर जानु पर्थ्यो, टाँगामा चढेर जानु पर्दथ्यो त्यतिखेर। अनि त्यो पनि एउटा गोरुले तान्ने बैलगाडाहरू हुन्थे। अनि प्राणनाथजी महाराज त्यो बैलगाडामा चढ्नुभयो, सामान पनि थुप्रै भरिएको छ, अनि यात्रा गर्दै गर्नुहुन्छ। र अहमदाबाद पुग्नुभन्दा पहिला, अहमदाबाद नगर आउनुभन्दा पहिला पूर्व एउटा नदी आउँदछ, जुन नदीको नाम हो साबरमती नदी। हजुरहरू पनि कहिलेकाहीँ गुजरात जानुभयो भने त्यहाँ ख्याल गर्नुहोला, अहमदाबादको सिटी कट्ने बित्तिकै एउटा नदी आउँछ जसलाई साबरमती नदी, स्टेसन पनि आउँछ साबरमती नामको। त्यहाँ प्राणनाथजी महाराज यात्रा गर्दै हुनुहुन्छ। अनि त्यो यात्राको क्रममा गोरु गाडामा त्यहाँ भारी टन्नै छ, अनि यात्रीहरू पनि बसेका छन्। यात्रा गर्दै जाँदाखेरि त्यो गाडाको चक्का गएर त्यो बालुवामा फस्दछ। अनि त्यो गोरुले खुब घोटिन्छ, त्यहाँनेरि प्रयत्न गर्दछ, घोटिँदा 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 त्यो गोरुको काँधबाट अब त रगत खुन बग्न थाल्दछ। तब प्राणनाथजी महाराज त्यहाँ रथबाट उत्रिनुहुन्छ अनि उहाँको मुखारविन्दबाट चौपाईको अवतरण हुन्छ। यहाँ भन्नुहुन्छ धोरीडा मामुकी तारी दुसरी, बाटडी विषमी गाडी भार भरी, धोरीडा मामुकी तारी दुसरी। श्री प्राणनाथजी महाराजजीको यो वाणी जुन छ विश्व कल्याणको लागि, मानव कल्याणको लागि, सन्त महापुरुषहरू समाजको कल्याणको लागि बोल्दछन्। हेर्नुहोस्, हामी आफ्नो परिवारको लागि सोध्छौँ होइन, परिवार भन्दा माथि उठेर समाजको लागि हामी कमै सोध्छौँ, तर प्राणनाथजीको यो वाणी विश्व कल्याणको लागि यहाँनेरि हो। यहाँ भन्नुहुन्छ धोरीडा मामुकी तारी दोसरी। धोरीडा भनेको यो एउटा गुजराती प्रकरण नै अवतरण भएको छ। धोरीडा भनेको गोरुलाई धोरीडा भनिन्छ, त्यो बैललाई धोरीडा भनिन्छ। हे गोरु, तिम्रो काँधमा लागेको जुन जुवा छ नि, धुसरी भनेको जुवा हो, काँधमा लागेको जुन जुवा छ त्यो जुवालाई कहिले पनि नछोड। यदि त्यो जुवाबाट तिमी छुट्यौ अथवा टुट्यौ भने तिमीलाई त्यो मालिकले कुट्दछ। अनि यहाँ प्राणनाथजी महाराजजीले त्यो दृश्य देखिरहनु भएको छ। त्यो गोरु घोटेको घोटै छ, अनि यता पछाडि बस्ने त्यो चालकले के गर्छ भने अति नोक तीखो त्यो भालाले नोकले पछाडिबाट घोत्दो रहेछ, अनि पीडाले तडपेर अगाडि हुत्ते जस्तो गर्छ त्यो गोरु। अनि त्यो चक्का गएर बालुवा र किच्चडमा फसेको छ, केही गर्दाखेरि पनि निक्लेको छैन। यो परिस्थितिलाई देखेर प्राणनाथजी महाराजजीले भन्नुहुन्छ कि धोरीडा मामुकी तारी दुसरी, बाटडी विषमी गाडी भार भरी, कि गाडीमा सामान एक त भरिएको छ, अर्को कुरो त्यसमा सवारीहरू पनि थुप्रै छन्, अनि गोरुले प्रयत्न गरिरहेको छ, चालकले पिटी पनि रहेको छ, नोकले घोचिरहेको पनि छ। यो अवस्थामा भन्नुहुन्छ कि हे गोरु, तिम्रो काँधमा लागेको जुवालाई नछोड। यहाँ कर्तव्यको बोध गर्नुभएको छ प्राणनाथजी महाराजले। हामी सबैलाई के गर्नुभएको छ? कर्तव्यको बोध गर्नुभएको छ। हाम्रो पनि आफ्नो काँधमा विभिन्न प्रकारका जिम्मेवारीहरू छ। यो जीवन सङ्घर्षपूर्ण छ सुन्दर साथी। जन्मेदेखि नमरुन्जेलसम्म हाम्रो जीवन सङ्घर्षपूर्ण छ। हेर्नुहोस्, बालक संसारमा जन्मिसके पछाडि पनि उसलाई यो समाजमा घुलमिल हुनको लागि त्यो जीवन सङ्घर्ष छ। विद्यालयमा पढ्न जान्छ तब त्यो बालकलाई अझै सङ्घर्ष छ। विवाह बन्धनमा जोडिन्छ, उसको परिवार पाल्नु पर्दछ, अब सन्तान गृहस्थी हुन्छन्, अझै सङ्घर्षमय जीवन। यो दुःख जीवनबाट छुट्दै छुट्दैन। त्यही त्यो सङ्घर्षको त्यो
भाषा परिभाषा सिकाउँदै प्राणनाथजीले भन्नुहुन्छ हामी पनि हाम्रो जीवनमा विभिन्न प्रकारका कर्तव्यहरू छ, त्यो कर्तव्यबाट कहिले पनि वञ्चित हुनु हुँदैन। जसरी गोरु को काँधबाट जुवा छुट्यो भने त्यो गोरुले कुटाइ खाए जस्तै हामी पनि कहिलेकाहीँ कर्तव्यबाट वञ्चित हुनको लागि कर्तव्यबाट भाग्न खोज्दछौँ, तर कर्तव्यबाट भाग्नु मुक्ति होइन। त्यो गोरु त्यहाँबाट भागेर पनि उसले मुक्ति पाउँदैन। त्यस्तै प्रकारले हाम्रो पनि आफ्नो एउटा कर्तव्य छ। कहिलेकाहीँ संसार व्यवहारदेखि वाक्क लागेर दिक्क लागेर यो संसार व्यवहार सबै छोडेर काहीँ गएर एकान्तमा भजन गरौँ जस्तो हाम्रो पनि मनमा हुन्छ। एकजना हाम्रै सुन्दर साथजी दाई भन्नुहुन्थ्यो, अहिले 22 वर्षको उमेरदेखि म 50-55 वर्षको उमेर भइसकेँ, म जागिर खाँदैछु। अहिले पनि मेरो जीवनको उपलब्धि के हो, मैले के पाउनको लागि म दौडेको छु, मेरो जीवनको वास्तविकता नि मलाई थाहा छैन भन्नुहुन्थ्यो उहाँले। त्यस्तै सुन्दर साथजी हामीहरू पनि जीवनको यो यात्रामा दौडिरहेका छौँ, भागिरहेका छौँ, तर हाम्रो लक्ष्य के हो, हाम्रो गन्तव्य के हो, त्यसलाई जान्न जरुरी छ। त्यो यात्रा कहाँ गएर टुङ्गिन्छ, हाम्रो यात्रा कहाँसम्मको हो, हामी यात्री हौँ। त्यसकारणले त्यो यात्राको गन्तव्यलाई पनि हामीले थाहा पाउनु पर्दछ। अनि यात्रामा अनेक प्रकारका व्यवधानहरू आउँदछन्, अनेक प्रकारका चुनौतीहरू आउँदछन्। ती सबै चुनौतीहरूलाई हामीले पार गर्नुपर्दछ। जीवनमा पनि त्यस्तै प्रकारका कई चुनौतीहरू आउँदछन्। कहिले सुखको घडी आउँछ, कहिले दुःखको घडी आउँछ, कहिले विपत्तिको घडी आउँदछ। यी सबै जीवनका परिस्थितिहरूलाई परमात्माको कृपा सम्झेर हामी अगाडि बढ्यौँ भने त्यो जीवन रूपी के हुन्छ, त्यो बैलगाडा पनि राम्रोसँग चल्न सक्दछ। नभए कर्तव्यबाट विमुख भएर हामी भाग्यौँ, पन्छिन खोज्यौँ भने त्यो जीवन रूपी गाडी पनि राम्रोसँग चल्न सक्दैन। यो प्रकरणबाट यही प्राणनाथजी महाराजले सिकाउनु भएको छ। सुन्दर साथी एउटा कथा हजुरहरूलाई जोडौँ। एकचोटि परिवारमा श्रीमान श्रीमतीमा यस्तै प्रकारले घरमा बस्दै गर्दाखेरि सामान्य कुरामा ठाकठुक परिरहँदो रहेछ, झगडा परिरहँदो रहेछ। अनि एक दिन ती बुढाबाले के भनेछन् भने, धेरै मैले दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, तिमीहरूलाई पढाउन बढाउनदेखि लिएर खुब मेहनत गरेँ मैले, अब म गर्न नसक्ने भएँ, घर गाडी बङ्गला सबै तयार गरिदिएको छु, अब मलाई तिमीहरूदेखि वाक्क लाग्यो, अब म तीर्थमा गएर भजन गर्छु भनेर ती बाले हुर्क्याइरहँदा रहेछन्। एक दिन ती बाले के गरेछन् भने पोको सोको तयार पारेर अब म हिँड्छु भनेर बुढीलाई हुर्काउँदा रहेछन्। अनि पोको तयार बनाएछन् र अब म जान्छु भनेर बुढीलाई भन्दा रहेछन्। गए जानु न त, हामीलाई के भयो र भनेर आमै पनि त्यस्तै खालकी रहेछन्। ल जानु न त भनिछन्। झोला बोकेर ती बुढाबा निस्केछन् घरबाट। अलि पर निस्किसके पछाडि उनलाई के याद आयो, फेरि फर्केर घरमा आएछन्। आमैले सोधिछन्, ए बा तपाईँ त गएको होइन, घर छोडेर गएको होइन, किन फर्क्या त भन्दा त बुढीको अनुहार हेर्न आएको र त्यो स्कुल गएको नातिलाई एकचोटि हेरेर जान्छु भनेर आएको भन्थे अरे। कृष्ण कन्हैया लाल की। त संसारको मोह बन्धनमा हामीहरू बाँधिएका छौँ। सुन्दर साथी, काम करते रहो, नाम जप्ते रहो, होइन? संसारको कामबाट विमुख भएर राज्यकै मात्र चिन्तन गर्नु पनि भनेको होइन। जसरी त्यो जल कमलवश भनेको त्यो हिलोमा किचडमा कमलको फूल खिलेको जस्तै यो संसार भवसागरमा गएर हाम्रो पनि के भएको छ त, जीवन चलिरहेको छ। यहाँ गएर हाम्रो जीवन रूपी गाडा अड्किरहेको छ। हेर्नुहोस्, अब त्यहाँ त्यो गाडालाई चलाउनको लागि, त्यो नदीलाई पार गर्नको लागि, यो भवसागरबाट पार गर्नको लागि मायालाई छोड्नु भनेको होइन, मायालाई त्याग्नु भनेको होइन। यो मायालाई त ऋषि मुनि तपस्वी ध्यानी योगीलाई त मायाले छोडेकी छैन भने हामी जस्तो जीवलाई त यो मायाले छोड्न सक्दैन। यो माया चाहिँ अति बलवन्ती उपनि छे मूलधनी था कि यो माया त अति बलशाली छ, यो मायाले हामीलाई छोड्दिन। त यहाँ प्राणनाथजी भन्नुहुन्छ, घरको काम चिन्तन व्यवहार पनि गर्दै गर्नुहोस्, तर राज्यको चिन्तनलाई पनि तपाईँहरू नबिर्सिनुहोस्। आफ्नो कर्तव्यबाट पनि कहिले विमुख नहुनुहोस् अनि परमात्माको चिन्तन पनि गरिराख्नुहोस्। तब मात्रै हाम्रो जीवन रूपी गाडी के गर्न सक्छ, अगाडि बढ्न सक्दछ भन्नुहुन्छ। र प्राणनाथजी महाराजजीले यहाँ के आफूमा पनि यो चौपाई घटाउनु भएको छ। सन्त गुरुजीहरूले यो चौपाईको बहुत राम्रो व्याख्या पनि गर्नुहुन्छ। भन्नुहुन्छ कि सद्गुरुले जुन जिम्मा लाउनु भएको छ, 12,000 ती ब्रह्मात्माहरूलाई जागृत गरेर धाममा ल्याउने जिम्मेवारी दिनुभएको छ। ती 12,000 प्राणनाथजीको आज चाहिँ काँधमा परेको छ। त्यो
होइन। जसरी गोरुको काँधमा जुवा परे जस्तै त्यो भारी छ। अब त्यो भारीलाई के गर्नुपर्ने छ, पार लगाउने जिम्मा आज प्राणनाथजीको छ। अनि आफूलाई त्यो बैल गोरु जस्तै सम्झेर के गर्नुहुन्छ प्राणनाथजी महाराज भन्नुहुन्छ कि ती 12,000 ब्रह्म सृष्टिहरूलाई त्यो भवसागरबाट पार कसरी ल्याउने। अब यहाँ सद्गुरुको वाणी जसरी त्यो चालकले नोकले घोचेको जस्तै सद्गुरुको वाणी यहाँनिर चुबिरहेको छ हृदयमा। सद्गुरुले भन्नुभएको छ कि हे मिहिराज जगाएर लिएर आऊ, जगाएर लिएर आऊ भन्नुभएको छ। त्यो जिम्मेवारीलाई, गुरुको आज्ञालाई उहाँले पूर्ण गर्नुपर्ने छ। यो आफ्नो जीवनमा के गर्नुहुन्छ, श्री प्राणनाथजीले घटाउनुहुन्छ। र श्री प्राणनाथजी महाराज अगाडि भन्नुहुन्छ, यो अति सुन्दर प्रकरण छ सुन्दर साथजी। र माया र मोहरूपी किच्चडमा यो चाहिँ के त भन्दाखेरि जीवन रूपी गाडी अड्किएको छ। अब यसलाई अगाडि बढाउनको लागि कोही समर्थ सद्गुरुको आवश्यकता छ, गुरुको आवश्यकता छ। गुरुले जब बाटो देखाइदिनुहुन्छ, गुरुले के गर्नुहुन्छ, मार्ग निर्देश गर्नुहुन्छ, तब हाम्रो यो जीवन रूपी गाडी के गर्दछ त अगाडि बढ्दछ। प्राणनाथजीले यो अवस्था, यो दशा देखेपछि के गर्नुहुन्छ, श्री प्राणनाथजी महाराजले गएर त्यो गोरुको जुन फुटिएको काँधमा यसो सुमसुम्याइदिनुहुन्छ, चलाइदिनुहुन्छ। तब के गर्दछ, त्यो गोरुमा अलौकिक प्रकारको एउटा शक्ति प्रवेश गरेर त्यो नदी सहजै उसले पार गर्दछ। त यसको मतलब यो हो कि यो जीवन रूपी कर्तव्यबाट कहिलेकाहीँ हामी विमुख भयौँ, जीवनमा कहिलेकाहीँ आपत्ति पर्यो होइन, त्यस्तो परिस्थिति पनि आउँछ नि जीवनमा कहिलेकाहीँ कि समाज परिवारदेखि एकदम टाढा हुन मन लाग्छ। त्यो परिस्थिति पनि आउँछ कहिलेकाहीँ जीवनमा। त्यतिखेर कसको सहारामा, कसको शरणमा जानु रे भन्दा सन्त गुरुको शरणमा जानुस्, महात्माको शरणमा जानुस्। अनि आफ्नो जीवन रूपी त्यो जीवन परिचर्यालाई तपाईँ सुनाउनुहोस् कि आफ्नो जीवन कहानी, हे गुरुदेव मेरो जीवन नैया मैले कसरी पार लगाउन सक्छु भनेर जानुस्। जब गुरुमा हामी समर्पित भएर त्यो भावले चाहिँ हामीले गुरुलाई पुकार गर्दछौँ भने पक्कै पनि ती गुरुले हाम्रो मार्ग निर्देश गर्नुहुन्छ। यस प्रकारले प्राणनाथजीले यस प्रकारले त्यो गुरुको काँधमा चलाएपछि त्यो गुरु सहजै पार भएर अहमदाबादमा पुग्नुहुन्छ। र त्यहाँ एउटा सेतो कपडा लगाएका भद्र एक ब्राह्मणसँग त्यहाँ भेट हुन्छ प्राणनाथजी महाराजीको। ती ब्राह्मणले त्यहाँ भन्नुहुन्छ कि हे भाइ कहाँ हिँडेको भन्दाखेरि प्राणनाथजीले भन्नुहुन्छ, म गुरुको आज्ञालाई लिएर म 2टा पुराणहरू खोज्नको लागि आएको छु। यो ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण कहाँ पाइन्छ ब्राह्मणदेव भन्दाखेरि ती ब्राह्मणले भन्नुभयो कि 2 पुराण त मसँग छ, तपाईँलाई चाहिएको छ भने लैजानुस् भन्नुहुन्छ। र ती 2 पुराण ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण प्राणनाथजीलाई लिएर दिनुहुन्छ र त्यो स्वरूप त्यहाँबाट अदृश्य हुन्छ। हेर्नुहोस्, त्यो सफेद जुन ब्राह्मणको भेषमा आएको स्वरूप अरू कोही होइन, स्वयं श्री राजी महाराजी नै हुनुहुन्थ्यो। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, अरू कुनै होइन, उहाँ स्वयं श्री राजी महाराजकै स्वरूप हुनुहुन्थ्यो। आज प्राणनाथजी महाराज त्यो 2 पुराण लिएर अब 7वां दिनमा त फर्केर आउनुहुन्छ, नौतनपुरी आउनुहुन्छ। तब सद्गुरुको मनमा यो प्रकारको सद्गुरुलाई यस्तो लागेको थियो कि महिना 2 महिनासम्म पुराण खोजेर उहाँ बस्नुहुन्छ, वैराग्य त हटिहाल्छ, त्यो खालको चाहिँ उहाँमा वैराग्य त आउँदैन भनेर सोच्नु भएको थियो। तर प्राणनाथजी महाराजी त आज 7 दिनमा के गर्नुभयो, फर्किनुभयो। त्यो वैराग्य त अझै कम भएको छैन। अब सद्गुरुले विचार गर्नुभयो, अरू सुन्दर साथीहरूले पनि विचार गर्नुभयो, यहाँ नगर सेठ गाङ्गजी भाइ हाम्रो पासमा छन्, उनको जेठो भाइ खेता भाइ अरबमा गएर बसेका छन्, खूब सम्पत्ति धन कमाएका छन्, उनले पैसा खूब कमाएका छन्, धन सम्पत्ति छ, तर सेवाको काममा त्यो पैसा 1 रुपियाँ पनि काममा आएको छैन। अनि हिन्दुस्तान पनि नफर्केको थुप्रो वर्ष भइसक्यो, अरबमा गएर बसेका छन्। तब यहाँ गाङ्गजी भाइ र सद्गुरुले मिलेर के गर्नुहुन्छ कि हे मिहिराज, अब धर्मको काममा के एउटा चाहिँ पीठको स्थापना गर्ने, सेवाको काम गर्ने मलाई ठुलो चाहना छ। त्यसकारणले ती खेता भाइले खूब सम्पत्ति कमाएका छन्, ती खेता भाइलाई जागृत गरेर तिमीले अरबबाट फर्काएर पनि लिएर आऊ, हिन्दुस्तान फर्काएर पनि लिएर आऊ, तिनको पनि आत्म जागृति गर्नु छ, धर्ममा उनलाई पनि समावेश गर्नु छ भनेर यस प्रकारले सद्गुरुले आदेश गर्नुहुन्छ। र श्री प्राणनाथजी महाराज यात्रा गर्नको लागि जहाजमा बसेर, त्यतिखेरका जहाजहरू अस्ति पनि मैले भनेको थिएँ पालदार जहाजहरू हुन्थे, हावाको जता जता गति जान्थ्यो त्यतैतिर चाहिँ जहाजहरू चाहिँ जान्थे। यस प्रकारले श्री प्राणनाथजी महाराज के गर्नुहुन्छ, अब खेता भाइलाई जगाउनको लागि उहाँ बसरा जानुहुन्छ। जुन बसरा अहिले इराक देशमा आउँदछ,
इराकमा बसरा भन्ने सहर आउँदछ, त्यो बसरा त्यहाँको मुख्य सहर पनि हो। र बसरामा जानुहुन्छ प्राणनाथजी महाराज। त्यतिखेर 40 दिन लगाएर उहाँ यात्रा गर्नुहुन्छ। त्यो 40 दिनको बिचमा श्री प्राणनाथजी महाराजजीको मुखारविन्दबाट चाहिँ वाणीहरू अवतरण हुन्छ, जुन किरन्तन ग्रन्थको अन्तिम प्रकरण जुन चाहिँ आउँदछ। बिसराई गिन्यो बिन्जे सुन्जी सन्झारियो बन्जे ऋणिया रेलियो बन्जे मालम कर मुहाड छाला पुन्जे बन्दर पार भनेर यस प्रकारले सिन्धी भाषामा श्री प्राणनाथजी महाराजजीको माताजी जो धनबाई हुनुहुन्थ्यो, वा सिन्ध प्रान्तको हुनुहुन्थ्यो, र उहाँले चाहिँ उहाँको मातृभाषाको यो जुन चौपाई जुन छ सिन्ध भाषा प्राणनाथजीलाई पनि अति प्यारो लाग्दथ्यो। त्यो सिन्धी भाषामा यो किरन्तन ग्रन्थको अन्तिम प्रकरण यहाँनिर के गर्नुहुन्छ त भन्दाखेरि बताउनुहुन्छ। र त्यो 40 दिनको जुन यात्रा जुन छ, त्यो 40 दिनको यात्रालाई 24 चौपाईमा उहाँले के गर्नुभएको छ यहाँ भन्नुभएको छ। हेर्नुहोस्, त्यो 40 दिनको बिहान बेलुका अब कसरी त्यो सागरमा चाहिँ जहाज अगाडि बढेको छ, त्यो जहाजको विषयमा यहाँनिर के गर्नुहुन्छ वर्णन गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, सबै सुन्दर साथीहरू अलिकति जोडसँग जय भन्नु होला। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। यस प्रकारले जसरी त्यो जहाजलाई चलाउने एउटा के हुन्छ मल्हार हुन्छ, जसरी माझीले डुङ्गा पार लगाए जस्तै त्यो जहाज चलाउने जो हुन्छ मल्हार भनिन्छ। अब त्यतिखेरको यात्रा अहिले जस्तो सहज थिएन। अहिले त विभिन्न यन्त्रहरू बने, उपकरणहरू बने, सबै कुरो थाहा हुन्छ। त्यति थाहा हुँदा हुँदै पनि टाइटेनिक जहाज डुब्यो अरे भनेर इतिहासमा हामीले पढ्छौँ नि, होइन? सबै कुरो थाहा हुँदा हुँदै पनि डुब्यो। जहाज समुद्रिक यात्रा, पानीको यात्रा त्यति सजिलो छैन, सोचे जति सजिलो छैन। यात्रा अत्यन्त कठिन छ। अनि त्यतिखेर दिशा निर्देश गर्नको लागि, दिशा देखाउनको लागि कम्पासको प्रयोग हुन्थ्यो। दिशा सूचक यन्त्र हुन्छ नि एक प्रकारको, होइन? त्यसले दिशा देखाउँदछ कुन दिशातिर चाहिँ गइरहेको छ त्यो जहाज, कहाँ कुन कुन दिशातिर चाहिँ हिँडिरहेको छ, उसलाई थाहा हुनु पर्दछ। अनि त्यो यात्रामा गाडी चलाउने ड्राइभर निदाइदियो भने के हुन्छ, मल्हार निदाइदियो भने के हुन्छ, ती सबै यात्रीहरू डुबेर मर्छन् कि मर्दैनन्? कृष्ण कन्हैया लाल की। ध्यान दिनु भाइ, हामी पोखराको गाडीमा चढ्यौं अनि ड्राइभर निदाइदियो भने कहाँ पुगिन्छ? त्रिशुलीमा पुगिन्छ, माछाको आरा हुन्छ होला। प्राणनाथ प्यारे की। यस प्रकारले त्यो गाडीको चालक यात्रा गर्ने गर्दै हुनुहुन्छ प्राणनाथजी महाराज। अनि यहाँ भन्नुहुन्छ कि त्यो निद, त्यो भूलतिर चाहिँ नजाई हे मल्हार, यो जीव रूपी जीवलाई चाहिँ सम्बोधन गर्दै प्राणनाथजीले के भन्नुभएको छ कि हे जीव, हे ड्राइभर, हे चालक, तेरो काँधमा ठुलो जिम्मेवारी छ। हेर्नुहोस्, एउटा ड्राइभरको भरमा हामीहरू के गर्छौँ, हिँडेका छौँ नि। हेर्नुहोस्, मलाई कहिलेकाहीँ आश्चर्य के लाग्छ भने नि सुन्दर साथी, हामी कपाल काट्न नाइगान जान्छौँ नि, हजुरहरू सैलुनमा जानुहुन्छ नि, त्यतिखेर त्यो दाढी काट्न बसेको ठाउँमा मलाई एउटा आश्चर्य के लाग्छ भने मान्छे ढुक्कसँग यसरी बस्छ के, अनि त्यसले पत्ती चलाउँछ। हेर्नुहोस्, त्यो पत्ती यसो गरिदियो भने के हुन्छ हालत? कृष्ण कन्हैया लाल की। सक्यो कि सकिएन? हेर्नुहोस्, कति ढुक्कले दाढी काटेर बस्या हुन्छ त्यहाँनिर। त्यस्तै यो जीवन रूपी यात्रामा एउटा ड्राइभरले के गरेको हुन्छ, ती हजारौं यात्रीहरूलाई लिएर हिँडेको हुन्छ। अब समुद्र यात्रा, त्यतिखेर त्यो समुद्रमा त ठुल्ठुला जीवहरू पनि हुन्छन्, अनि ठुल्ठुला पहाडहरू पनि हुन्छन्। त्यो जहाज गएर कतै पहाडमा टक्राउने हो कि होइन, काहीँ चाहिँ छालहरू आइरहेका हुन्छन्, पानी परिरहेका हुन्छ। त्यो जहाज चल्दाखेरि पानीमाथि जहाज छ तब त ठिक छ, तर पानी जहाजमाथि आइदियो भने के हुन्छ, डुब्यो कि डुब्बिएन? त यस प्रकारले यहाँ प्राणनाथजी महाराजजीले त्यो जहाजलाई आफूमा घटाउनुहुन्छ। हेर्नुहोस्, आफ्नो जीवनमा घटाउनुहुन्छ। महापुरुषहरूले केही पनि वाणीहरू भन्छन् भने नि त्यो विश्व कल्याणको लागि, वसुधैव कुटुम्बकम, आफूलाई मात्रै सोच्दैनन्, समाज र परिवारको लागि मात्रै उनीहरूले, आफ्नो जीवनको लागि, परिवारको लागि मात्रै होइन, विश्व बन्धुत्वको भावना राखेर ती वाणीहरू अवतरण हुन्छन्। प्राणनाथजी महाराजजीले यहाँ पनि के गर्नुभएको छ त भन्दाखेरि सम्पूर्ण जीवात्माहरूलाई सम्झाउँदै के भन्नुभएको छ त भन्दाखेरि यो संसार रूपी समुद्र छ अनि शरीर रूपी हाम्रो के छ, जहाज छ। लोहे की नाव यह भव सागर, खियाई खियाई पार लगाई दीजिए गुरुजी, नाम सुनाई दीजिए।
यो संसार रूपी समुद्रमा शरीर रूपी एउटा जहाज छ अनि शरीर रूपी जहाजमा चाहिँ के त भन्दाखेरि जीवात्मा रूपी इन्द्रियहरू चाहिँ के गरेका छन् त भन्दाखेरि बसेका छन् यहाँनिर। अब त्यो शरीर रूपी जहाज चाहिँ भवसागरमा यात्रा गरिएको छ। प्राणनाथजी भन्नुहुन्छ होके नि तोहिजी हतमे तू नीचा उन्नुडे निहार चकमे चमक द्रुमजी सेतु पाण सम्भार। यहाँ त्यो चालकलाई के भनेर जीवात्मालाई सम्झाउँदै के भन्नुहुन्छ कि हे जीव ध्यान दिएर सुन है, त ध्यान दिएर हिँड। यदि त आफ्नो गन्तव्यबाट त आफ्नो कर्तव्यबाट त चुकिस भने के गर्छ, त्यो जीव भवसागरमा डुब्छ। कहाँ हराउने हो थाहा हुँदैन। कतिवटा जहाजहरू पानीमा डुबेर पत्तै लागेका छैन नि, कहाँ पुगे भनेर आजसम्म ती पनि रहस्यात्मक भएका छन्। त्यस्तै यो भवसागरमा यो अक्षर भगवानले बनाएको यो संसार भवसागरमा त पनि के गरेको छस्, आएर बसेको छस् अनि त्यो जहाजमा यात्रा गर्दैछस्। आफ्नो गन्तव्यलाई आफ्नो यात्रालाई त याद गर। यदि आफ्नो यात्राबाट आफ्नो गन्तव्यबाट चुकिस भने भवसागरमा डुबिन्छ। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भतिर गई पर्नु। अब यो जीवन भनेको यो हाम्रो जीवात्मालाई सम्झँदै भन्नुहुन्छ कि यो जीवन एउटा मौका हो, सुन्दर अवसर हो। यो जीवनबाट पनि हामी चुक्यौँ भने अब पुनः 84 लाखको यात्रा गर्नु पर्दछ। भवसागरमा पुनः दोहोरिराख्नु पर्दछ, आइराख्नु पर्दछ। त्यसकारणले यहाँ प्राणनाथजी महाराजजीले सबै जीवात्माहरूको जीवको कल्याणको लागि यो वाणी अवतरण गर्नुहुन्छ। यो सिन्धी भाषामा छ सुन्दर साथी। अब कुनै दिन राज्यको कृपा भयो, समय मिलेछ भने हजुरहरूलाई यसको विषयमा 7 दिन के 15 दिन पनि कथा सुनाउन सकिन्छ। त्यति गहन यो तारतम वाणीको विषय छ। यो तारतम वाणी भनेको के हो भन्दा मिश्रीको डल्लो हो सुन्दर साथी। मिश्रीको डल्लोलाई जताबाट चाटे पनि के आउँछ, गुलियो आउँछ, रसै आउँछ। चाहे फुटाएर चाट्नुहोस्, चाहे तलबाट चाट्नुहोस्। यो तारतम वाणी पनि यस्तै विषय छ। जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ, जति पियो त्यति पिउँ पिउँ लाग्छ, हेर्नुहोस् जति खायो त्यति खाउँ खाउँ लाग्छ। अमन कहिले हुँदैन, यस्तो विषय छ यो तारतम वाणी। यस प्रकारले यहाँ प्राणनाथजी महाराज 40 दिनको यात्रा गरेर जब उहाँ इराकमा पुग्नुहुन्छ, बसरा शहरमा पुग्नुहुन्छ, खेता भाइसँग उहाँको मुलाकात हुन्छ। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। हजुरहरू कथा सुन्दै हुनुहुन्छ नि होइन, सबैजना सुन्दै हुनुहुन्छ। प्राणनाथ प्यारे की, हजुरहरूको मन यहीँ छ नि होइन, सबैको मन यहीँ छ। आउनुहोस्। अब यहाँ प्राणनाथजी महाराज जब अरबमा पुग्नुहुन्छ, खेता भाइसँग भेट हुन्छ। अब एक हिन्दुस्तानी वर्षौंदेखि आफ्नै देशको मान्छे आएको, कति प्यारो भयो, खुब सत्कार गरे। त्यहाँनिर प्राणनाथजी महाराजसँग भेट भयो। अब प्राणनाथजी महाराज यहाँ ती खेता भाइलाई भन्नुहुन्छ कि हे खेता भाइ, तिमीले यहाँ बसेर खुब सम्पत्ति कमाएका छौ, धन सम्पत्ति आर्जन गरेका छौ। यो सम्पत्तिको केही हिस्सा पनि परमात्माको सेवामा लागोस् भनेर सद्गुरु र गाङ्गी भाइले मलाई पठाउनु भएको छ। अब हिन्दुस्तान फर्क तिमी। अब जति कमाए पनि यस्तै हो। धन सम्पत्तिलाई कम आई भनेको छ के, यसको नाम नि के हो, कम आई। जति धेरै कमाए पनि कमै हुन्छ। कृष्ण कन्हैयालाल की। यहाँ धेरैजना हाम्रो बिजनेसम्यानहरू हुनुहुन्छ यहाँ कथा सुन्ने मेरो अगाडि होइन। अब आज 1 लाख रुपियाँ कमायो भने भोलि चाहिँ 1.5 लाख कमाउँछु भनेर अझै टार्गेट राख्छौँ हामीहरू होइन। त्यसकारणले जति कमाए पनि यो कमै हुन्छ, पुग्दैन, पूर्ण हुँदैन। त्यसकारणले यसको नाम नै के भनेको छ, कमाई भनेको छ। अनि यहाँ भन्नुहुन्छ कि हे खेता भाइ, अब तिमीले खुब सम्पत्ति कमाएका छौ। अब यो सम्पत्तिको सही सदुपयोग गर्नुपर्दछ। धन मात्रै कमाएर पनि हुँदैन, त्यो धनलाई केही सेवा परमार्थमा लगाऊ भनेर भन्नुहुन्छ। तन पवित्र कर सेवा, धन पवित्र कर दान, मन पवित्र हरि भजन से हो त त्रिविध कल्याण। यदि तनलाई पवित्र गर्नु छ भने सेवा गर्नु पर्दछ, दिन दुखीको सेवा गर्नु पर्दछ। अनि धनलाई पवित्र गर्नु छ भने दान सेवा गर्नु पर्दछ। कृष्ण कन्हैयालाल की। सेवाका कुराहरू आउँदछन् होइन। सेवा पनि के त भन्दाखेरि निस्वार्थ सेवा, कुनै मनमा त्यो कुनै त्यस्तो भावना नराखिकन गरिएको सेवा, निस्वार्थ तरिकाले गरिएको सेवा मात्रै के हुन्छ त भन्दाखेरि काम लाग्छ। मनमा एउटा भावना लिएर करकापले गरेको सेवा पनि त्यो सेवा हुन सक्दैन। दान भक्ति भनेको त सबै के त भन्दाखेरि गुप्त गर्ने चिज हो। तैपनि अब मन्दिरतिर सेवा गर्दाखेरि नाम कसै चाहिन्छ, नाम आउनको लागि, जाहेर गर्नको लागि एउटा
निशानी राख्नको लागि एउटा पारदर्शिताको लागि मात्रै नाम जाहेर गर्ने, तर सेवा यति दियो उति दियो भनेर माइकबाट फुक्ने काम पनि त्यति राम्रो कुरो होइन। कृष्ण कन्हैया कि यदि धनलाई पवित्र गर्नु छ भने दान गर्नु पर्दछ। जसरी कुवाको पानी जति निकालिन्छ नि, इनारको पानी जति निकालिन्छ, जति निकाल्छौँ त्यति त्यो पानी सफा आउँछ, तर त्यो पानीलाई वर्षौं दिनसम्म चाहिँ त्यही राख्न दिनु भने त्यो पानी सर्छ, कुहिन्छ। कृष्ण कन्हैया कि अब हामीले धन सम्पत्ति चाहिँ कमायौं, सेवा परमार्थमा लगाएन भने के हुन्छ? अब त्यो धनले मान्छेको बुद्धिलाई के गरिदिन्छ? बिगारिदिन्छ। हेर्नुहोस्, अनि त्यो धनले मान्छेको विचारलाई बिगारिदिन्छ, अनि त्यो धनलाई परमात्माले एउटा न एउटा बहाना गरेर लानुहुन्छ। कहिले मुद्दा मामिला भएर वकिललाई बुझाउनु पर्छ, कहिले बिरामी भएर हस्पिटलमा गएर डाक्टरलाई बुझाउनु पर्छ, एउटा न एउटा बहाना गरेर परमात्माले त्यो धनलाई लानु नै हुन्छ यदि दान सेवा गर्नु भएन भने। धनको शुद्धिको लागि दान गर्नै पर्दछ। अनि गृहस्थीहरूले त झन् 10% गर्नु पर्दछ, साधु महात्माहरूले 50% गर्नु पर्दछ। यो धर्मशास्त्रले बताइदिएको कुरो। कृष्ण कन्हैया कि एकजना दाइले भन्नुहुन्थ्यो, मलाई 1000 रुपियाँ कमाउँछु, 1 रुपियाँ दिनलाई मलाई केही मतलब छैन, होइन 10,000 कमाउँछु 1000 दिन्छु, तर लाख रुपियाँ कमायो भने मलाई 10,000 दिन आपत्ति छ। किन त भन्दाखेरि अब लोभ आउँछ नि त, त्यहाँनिर लालच हुन्छ। हेर्नुहोस्, जति कमाए पनि लालच बढ्दै उति उति बढ्दै जान्छ। हेर्नुहोस्, त्यस कारणले सन्त कबीरदासजीले के भन्नु भएको छ? आशा तृष्णा नामरी कह गए दास कबीर भनेको छ। मर्ने बेलासम्म पनि के हुन्छ भन्दाखेरि मान्छेको चाहना मरेको हुँदैन। हेर्नुहोस्, इच्छा मरेको हुँदैन, मन मरेको हुँदैन। शरीर चाहिँ मर्छ, शरीर शिथिल हुन्छ, तर मन कहिले बुढो हुँदैन। कृष्ण कन्हैया कि एउटा मान्छेले के गर्दो रहेछ अरे भने एउटा तेलको घडा टाउकोमा बोकेर विचार गर्दो रहेछ, यसो भन्दो रहेछ अरे, यो तेल बेच्छु, तेल बेचेर म खुब पैसा कमाउँछु, अनि एउटा कुखुराको चल्ला किनेर ल्याउँछु, त्यसले धेरै फुल पार्छ, फुल पारेपछि बाख्रो किन्छु, बाख्रोले धेरै खसी बोका जन्माउँछिन्, अनि म बेच्छु, अनि एउटा गाई किन्छु, गाईको दुध खुब बेच्छु, अनि बिहे गर्छु, श्रीमती ल्याउँछु, छोराछोरी जन्माउँछु भन्दो रहेछ अरे के। त्यसो भन्दै विचार गर्दै हिँड्दै हिँड्दै अगाडि गएको थियो, एउटा ढुङ्गामा ठेस लाएर तेल घप्लक्कै पोखेर घैँटो फुटेछ। कृष्ण कन्हैया कि अनि मालिकले भनेछ अरे त्यसलाई, ए मूर्ख, तँलाई हिँड्न पनि आउँदैन, कसरी हिँडेको, बर्बाद गरिस् तैँले भन्दाखेरि त्यो मान्छेले के भन्दो रहेछ अरे भने, मालिक तपाईँको तेल त म तपाईँलाई तिर्छु, काम गरेर म तिर्छु, तर मेरो त सबै बर्बाद भयो भन्दो रहेछ। के बर्बाद भयो भन्दा त मेरो त कुखुराको चल्ला पनि गयो, बाख्राको पाठो नि गयो, गाई पनि गयो, घर पनि गयो, श्रीमती पनि गयो, सबै मेरो त गयो भन्थ्यो अरे। हेर्नुहोस्, त्यो कृष्ण कन्हैया की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, अब यो प्राविधिक कुराहरू छ, 10 पनि नागिसकेको छ। त्यस कारणले गर्दाखेरि मैले त बत्ती नआएको कारणले गर्दाखेरि कति बज्यो भन्ने कुरो नि बिर्सिन्छु। प्राणनाथ प्यारे की। यस प्रकारले यहाँ प्राणनाथजी महाराजले यहाँ सम्पूर्ण जीवात्माहरूको लागि भन्नुहुन्छ, मन पवित्र हरि भजन से हो त त्रिविध कल्याण। यदि मनलाई पवित्र गर्नु छ भने, यहाँ भन्नुहुन्छ प्राणनाथजी महाराजले, यदि मनलाई पवित्र गर्नु छ भने सेवा गर्नुहोस्, अथवा परमात्माको भजन भक्ति गर्नुहोस्, सेवा गर्नुहोस्, दान पुण्य गर्नुहोस्। सबैजना मिलेर चौपाई दोहोऱ्यौं। मेरे गले में थी सोमई डालता हूँ गले तुम, लेऊं हिसाब रोज ईद के, जब होवे हक हुकुम, जब होवे हक हुकुम। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, पीतक साहेब की, लालदास जी महाराज की, सभी सुंदर साथ की प्रणाम। जय बंदी सुंदर साथ की जय।